नमस्कार दर्शकबिन स्वागत छ माउन्टेन संवादमा म मञ्जु कार्की माउन्टेन संवादमा आज हामी केन्द्रित रहनेछौँ अखिल क्रान्तिकारीको 21औं राष्ट्रिय सम्मेलन यही 7 गतेदेखि राजधानीमा जारी छ र सम्मेलनले के कस्ता एजेन्डा उठाएको छ नयाँ नेतृत्व चयनका लागि के कस्तो प्रयासहरू भइरहेका छन् र विद्यार्थी आन्दोलनको नेपालमा इतिहास कस्तो रहँदै आएको छ र विद्यार्थी आन्दोलनले उठाउनु पर्ने कुरा र उठाउँदै आएका कुराहरू के हुन् साथसाथै विद्यार्थी विभिन्न विद्यार्थीसँग सम्बन्धित सङ्घ सङ्गठनहरूका एक आपसमा समन्वयात्मक गर्नुपर्ने एजेन्डाहरू के रहेका छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ अखिल क्रान्तिकारीका अध्यक्षका प्रत्याशी अनिल शर्मा हामीसँग हुनुहुन्छ यहाँलाई स्वागत छ शर्माज्यू धन्यवाद अब कसरी अगाडि बढिराखेको छ तपाईँहरूको 21औं राष्ट्रिय सम्मेलन हाम्रो 21औं राष्ट्रिय सम्मेलन 7 गते उद्घाटन गरेर हिजोदेखि 15-17 सुरु गरेका छौँ अहिले हाम्रो विधान तथा प्रतिवेदनमाथि छलफलको काम सुरु भइरहेको छ कस्ता एजेन्डा उठाएका छन् देशभरबाट अब विद्यार्थी नेताहरू आएका छन् तपाईँको सङ्गठनमा आबद्ध नेताहरू विद्यार्थी नेताहरूले खास एजेन्डा के छन् 21औं राष्ट्रिय सम्मेलनले के तय गर्नेछ 21औं राष्ट्रिय सम्मेलनले हाम्रो अबको आगामी कार्यदिशा निर्माण गर्छ त्यो कार्यदिशा उपर हामीले हिजो हलमा प्रस्तुत गरेका छौँ प्रतिवेदनको रूपमा र आजदेखि त्यसको ग्रुप डिस्कसन भइरहेको छ अब हुने ग्रुप डिस्कसनमा साथीहरूले देशभरिका सबै प्रतिनिधि साथीहरूले सहभागी भएर अबको हाम्रो कार्यदिशा निर्माणको बारेमा आफ्नो धारणाहरू राख्ने र खास गरी प्रतिवेदनमा उठाइएका मुख्यतः हामी समाजवादी शिक्षा निर्माणको एउटा अभियानमा त्यो चरणमा प्रवेश गरिरहेका छौँ त्यो समाजवादी शिक्षा कस्तो हुनुपर्दछ त्यसमा अब अहिलेको विद्यार्थी आन्दोलनले कसरी त्यसको नेतृत्व गर्न सक्दछ भन्ने विषय नै हाम्रो कार्यदिशाको मूल विषय हो तपाईँको माओ पार्टी अहिले माओवादी केन्द्रको जनयुद्धकै समयमा पनि एउटा एजेन्डा मुख्य एजेन्डा मध्येको शिक्षालाई चाहिँ पुरानो शिक्षा अहिले जारी रहेको शिक्षा राम्रो भएन नयाँ शिक्षा समाजवादी शिक्षा हुनुपर्छ भनेर ठुलो नारा पनि लगाएको थियो त्यो आन्दोलन सकिएको 10 वर्षभन्दा बढी भइसक्यो 3 पटक सरकारको नेतृत्व गरिसक्यो तर समाजवादी शिक्षा ल्याउन सकिराखेको अवस्था छैन अब त्यसको एउटा भातृ सङ्गठनकै रूपमा रहेको विद्यार्थी तपाईँहरूको एउटा अखिल क्रान्तिकारीले चाहिँ आज आएर फेरि त्यही एजेन्डा फेरि उठाउनु पर्ने आवश्यकता किन एजेन्डा त हिजै उठाएको हो नि यो सैद्धान्तिक प्रश्न तपाईँले गरेको हामी जनवादी शिक्षाका पक्षधर हौँ र जनवादी शिक्षाको लागि आज होइन सङ्गठनको स्थापना कालदेखि नै निरन्तर हामी सङ्घर्षमा छौँ आवाज उठाइरहेका छौँ र हाम्रा एजेन्डाहरू बनाइरहेका छौँ है जनवादी शिक्षाको कुरा उठाएर अहिले आएर किन यो लागू भएन सरकारमा हुँदै गर्दाखेरि किन यो प्रक्रिया अगाडि बढेन भन्ने कुरा मलाई लाग्छ तपाईँ र सिङ्गो थुप्रै विद्यार्थी साथीहरूको पनि जिज्ञासाको विषय हो र यो स्वाभाविक जस्तो लाग्दछ तर यसको अन्तर्वस्तु के छ भने शिक्षा राज्यको चरित्र प्रतिबिम्बन गर्ने कुरा हो शिक्षाले राज्यको सेवा गर्छ अथवा राज्य सत्तामा जो रहन्छ उसले त्यो अनुकूलको शिक्षा प्रणाली लागू गर्छ अहिलेसम्म भएको यत्रो जनयुद्ध सरी यत्रो जनयुद्ध हामीले हाम्रो पार्टीले सञ्चालन गर्यौँ जनयुद्ध सञ्चालन गरिसकेपछि जनयुद्धको मूल उद्देश्य के थियो भने जनवादी सत्ता स्थापना गर्ने जनवादी सत्ता स्थापना भइसकेपछि जनवादी सत्ताले नै जनवादी शिक्षा दिन्छ तर लडाइँ लड्दै लड्दै गर्दै गर्दाखेरि यो लडाइँ कहाँ पुग्यो भने ठ्याक्कै जनवादी सत्ता पनि स्थापना भइ नसक्ने र पुरानै होइन सत्ताले पनि जिति नसक्ने अवस्था भएपछि एउटा सहमति समझदारीमा देश गयो र अहिले ठ्याक्कै जनवादी सत्ता नभइरहेको हुनाले जनवादी शिक्षा लागू हुन सकेको छैन तर आधारभूत रूपले हिजका शैक्षिक एजेन्डाहरूमा बदलाव आएको छ फेरिएको छ तपाईँले संविधानलाई पल्टाएर हेर्नुभयो बदलाव नआएसम्म सैद्धान्तिक रूपमा बदलाव आएको कुरा त धेरै पुरानो कुरा हो सबैले व्यवहारमुखी शिक्षा खोजेका छन् तर त्यो भएन त्यसको प्रक्रिया सुरु भएको छ भएको छैन यो कुरा म मान्दछु नभएर नै हामी निरन्तर आन्दोलनमा छौँ होइन तर त्यसको लागि हामीले केही जस्तो लडेर के फाइदा भयो हामीले मूल कुरा हाम्रो कानुनमा हामीले त्यसलाई मूल संविधानमा त्यसलाई हामीले एड्रेस गरेका छौँ
तपाईले शिक्षा हैन को पाटोमा तपाईले संविधानलाई हेर्नुहुन्छ भने त्यहाँ गरिबहरुप्रति हैन त्यहाँको उत्पीडित वर्गप्रति हैन दुर्गम क्षेत्रप्रति यहाँ गरिब र उत्पीडित या दुर्गम क्षेत्रको कुरा मात्रै रहेन संविधानले सबैका लागि शिक्षा अनिवार्य भनेर ग्यारेन्टी नै गरेको छ आधारभूत कुरा भित्र पनि राखेको छ तर आज पनि हजारौं विद्यार्थीहरु बालबालिकाहरु शिक्षालयको दायराभन्दा बाहिर रहेका छन् अब तपाईहरुले भन्ने गरेको देखाउने गरेको मुख्य उपलब्धि संविधानमा लेखायौं भन्ने कुरा जब विद्यार्थीहरु विद्यालय पढ्न सक्दैनन् भने संविधानमा ग्यारेन्टी नै गरेको भए पनि काम त नलाग्दो रहेछ काम त जब विद्यार्थीहरू सबै शिक्षा लिन पाउँछन् तब न उपलब्धि हुँदो रहेछ होइन त्यही हो त्यसकै लागि त भने त्यसको लागि पहिलो कुरा त नीति बन्नु पर्यो नि नीति बन्यो राज्यले नीति बनाएको छ त्यो नीति हिजोभन्दा फरक ढङ्गले आएको छ र त्यसलाई कार्यान्वयन गर्ने कार्यदिशा होइन हामीले त्यसलाई कार्यान्वयनको लागि कस्तो खालको दबाब दिने कस्तो आन्दोलन बनाउने भनेर अहिले छलफल गर्दैछौँ त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने हाम्रा आन्दोलनका उपलब्धिहरूले नीति निर्माण बनेको छ अब त्यो नीति निर्माणलाई कार्यान्वयनको स्थलमा लैजानको लागि अब फेरि हामीले नयाँ हाम्रा कार्यदिशा बनाउँछौँ जसलाई के भनेका छौँ भने हामीले हाम्रो कार्यदिशामाथिको सिफ्ट गर्ने भनेका छौँ होइन हिजो हामीले जे एजेन्डा इस्युहरू उठाउँथ्यौँ आन्दोलन गर्थ्यौँ अब त्यसको रूप बदलेर अब समाजवादी शिक्षा प्रणाली कस्तो हुन्छ अहिले बहस गर्ने रिसर्च गर्ने र त्यसको लागि लागू गर्ने प्रयत्नको लागि हामीले आन्दोलनलाई अगाडि बढाउँछौँ आन्दोलनकै कुरा गर्ने हो भने विद्यार्थी सङ्घ सङ्गठनहरूले विद्यार्थीको हक हित र शिक्षालाई व्यवस्थित र मर्यादित बनाउने कुरामा बढी आन्दोलन गर्नुपर्ने हो आन्दोलनभन्दा पनि आफ्ना एजेन्डा त्यता फोकस गर्नुमा पछिल्लो पटक पार्टीको भातृ सङ्गठनकै रूपमा स्थापित भएर पार्टीका एजेन्डाहरूका बारेमा मात्रै धेरैजसो विरोध गर्न थाले शिक्षामा सुधार ल्याउनुपर्छ शैक्षिक नीतिमा परिवर्तन ल्याउनुपर्छ भन्ने कुरामा कम केन्द्रित हुनुभयो तपाईँहरू सबै पार्टीका निकटका विद्यार्थी सङ्गठनहरू राजनीतिक एजेन्डा बढी बोक्न थाल्नुभयो किन अब यसमा एउटा सत्यता पनि छ तर सबै त्यो होइन हामीले उठाएका शैक्षिक एजेन्डाहरूले शैक्षिक क्षेत्रमा सुधार गरेका छन् तपाईँले अलिकति गहिराई गरेर हेर्नुहुन्छ भने अहिले विभिन्न विश्वविद्यालयहरूमा तपाईँले सामान्यतया हेर्नु स्कलरसिप हिजो के थियो आज कसरी व्यवस्थित भएको छ हिजोका पूर्वाधारहरूमा आज कसरी फेरिएको छ होइन हिजोको शैक्षिक प्रणालीमा आज कसरी होइन नयाँपन आइरहेको छ हिजोको होइन शिक्षकहरूको होइन भर्ती सेवा आदि इत्यादि कुरा छन् आज त्यो कुरालाई होइन खोलेर नयाँ ढङ्गले कमसेकम नयाँ जेनेरेसन होइन पढाउने ठाउँमा होइन टिचरको ठाउँमा आउने वातावरण बनेको छ यी धेरै उपलब्धिहरू हाम्रा आन्दोलनका उपलब्धिहरू हुन् तर हिजोभन्दा शिक्षक सङ्गठन ट्रेड युनियनहरू पनि धेरै खुलेका छन् नि यो चाहिँ के उपलब्धि कसको उपलब्धि हो अब ट्रेड युनियन खुल्छ खुल्न सक्छ खुल्न पाउँछ यो चाहिँ मौलिक अधिकारभित्रको कुरा हो तर ट्रेड युनियन खुल्दैमा होइन उसले आफ्नो कर्तव्य आफ्नो काम र आफ्नो ड्युटीबाट बाहिर गयो भने त्यो आपत्तिको विषय बन्दछ होइन त्यसलाई हामीले शैक्षिक मर्यादाभन्दा बाहिर गएर कसैले पनि तपाईँलाई थाहा छ होला हामीले हाम्रा चलाएका आन्दोलनहरूमा कतिपय एउटा कुरै भएको छ हेलमेट टिचरको कुरा गरिरहेका छौँ होइन एक ठाउँमा होइन पढाउन पाउँदा नपाउँदै अर्को ठाउँमा दौडिने अर्कोबाट अर्को ठाउँमा जाने जसले गर्दाखेरि ऊ आफूप्रति उत्तरदायी भएन भनेर हामीले कमसेकम उसको सिफ्टभरि ऊ होल टाइमर हुनुपर्छ पूर्ण त त्यहाँ हुनुपर्छ अन्त जान पाउनुहुन्न भन्ने विषय पनि उठाएका छौँ त्यसैले मैले भन्न खोजेको कोही सङ्गठन बनाएर विद्यार्थी र शिक्षा को आफ्नो उनीहरूले दिने दायित्व त्योबाट वञ्चित हुन हुँदैन र त्यसको विरोधी छौँ तर उनीहरूले आफ्नो राजनीतिक आफ्नो पेसागत अधिकार ट्रेड युनियन अधिकार भने उनीहरू पेसागत अधिकार हो आफ्नो सेवा सुविधा पाउनको लागि उनीहरू सङ्गठित हुने उनीहरू एकजुट हुने कुरालाई हाम्रो पोजिटिभले लिन्छ त्यो अन्यथा कुरा होइन पोजिटिभले लिनुपर्ने कुरा त सङ्गठित रूपले शिक्षकहरूका अधिकारमा मात्रै बोल्थ्यो भने त्यो सकारात्मक विषय नै हुन्थ्यो मेरो प्रसङ्ग थियो पढाउनुभन्दा पनि बढी राजनीतिमा लाग्ने शिक्षकहरूको प्रवृत्ति पछिल्लो समय बढ्दै गएको छ साथसाथै अर्को तपाईँहरूको विद्यार्थी नेता र विद्यार्थी सङ्गठनहरूको के प्रवृत्ति देखिएको छ भने निजी क्षेत्रलाई शैक्षिक माफिया भनेर गाली पनि गरिराख्ने तपाईँहरूका छोराछोरी फेरि निजी विद्यालयमै पढ्ने निजी शैक्षिक संस्थालाई गाली गर्नुभन्दा सरकारी शैक्षिक संस्थाहरूलाई सुविधा सम्पन्न बनाऊ कमसेकम 21औं शताब्दीको एजुकेसन कस्तो हुनुपर्छ भन्ने कुरामा न्यूनतम कुराहरू चाहिँ राख भन्ने कुरामा कम ध्यान छ कसले कति शुल्क धेरै लियो भन्ने कुरामा ज्यादा ध्यान छ यो पहिलो कुरा के हुँदो रहेछ भने शुल्क लिने कुरा मान्छेको प्रत्यक्ष र दैनिक जीवनसँग जोडिँदो रहेछ हो नीतिगत रूपमा हामीले गर्नुपर्ने हाम्रो पाठ्यक्रममा सुधार गर्नुपर्ने विषय के हो होइन पाठ्यक्रम हाम्रो समय सापेक्ष छ कि छैन हाम्रो भूगोल हाम्रो देश सुहाउँदो छ कि छैन छलफल र बहसको विषय यो नीतिगत विषय हो यो विषय पनि हामीले बार बार गरिरहेका छौँ र मलाई लाग्छ त्यसको केही
थोरै भए पनि फेरबदल त भइरहेको छ तर त्यो पर्याप्त छैन तर त्यो कुराले मात्रै हुँदैन दैनिक जनजीवनमा मान्छेलाई के परेको छ भने फिस्टिनुपर्ने होइन काम गर्नुपर्ने ल्याउनुपर्ने बुझाउनुपर्ने पहिलो अप्ठ्यारो मान्छेलाई त्यो परेको छ त्यसो भएको हुनाले हामीले फेरि अनुचित ढङ्गले विद्यार्थीलाई घुमाएर फिराएर अलि अर्को ढङ्गले होइन आफूले सञ्चालन गरेको शैक्षिक संस्थालाई व्यापारी होइन रूपमा प्रस्तुत गरेर व्यापारको रूपमा गर्ने एउटा फ्रुट पसलमा गयो भने स्याउको मूल्य सोद्धाखेरि पसलले भन्छ यो 100 रुपियाँ केजी यो 150 रुपियाँ केजी यो 350 रुपियाँ केजी यो 400 रुपियाँ केजी भन्छ त्यसको क्वालिटी अनुसार त्यसको विशेषता अनुसार त्यसको महत्त्व अनुसार लगानी अनुसार मूल्य तोकेको हुन्छ एउटा निजी विद्यालयमा स्विमिङ पनि सिकेको हुन्छ कम्प्युटर चलाउन पनि सिकेको हुन्छ नेट चलाउन पनि सिकेको हुन्छ गेम चलाउन पनि सिकेको हुन्छ साइक्लिङ पनि सिकेको हुन्छ बाहिर विभिन्न टुरहरूमा पनि लगेको हुन्छ व्यवहारिक शिक्षाहरू पनि सिकाएको हुन्छ एउटा सरकारी विद्यालयमा खाली आकाशमुनि बस्ने भूकम्पपछि त धेरै जसो पानी चुनेमा जस्ताको पातामा बसेर पढाइराखेका छन् सुविधा सम्पन्न छैन अनि त्यही 80 रुपियाँ 8 कक्षामा त्यो प्राइभेट विद्यालयलाई पनि ले भन्न मिल्छ कमसे कम ती निजी विद्यालयले त्यति गरिदिएको कारणले त हाम्रो स्टुडेन्टहरू वर्ल्डमा कम्पिटिसन गर्न सक्ने भएका छन् त्यो त बुझ्नु पऱ्यो नि यहाँहरूले ठिकै छ तर यो प्रसङ्ग के हो भने निजी शिक्षण संस्थाहरूले अहिले देशको एउटा ठुलो भार लिएका छन् यो राज्यको गलत नीतिको राज्यको उदार होइन उदारवादको कारण होइन अथवा राज्यले उदारवादी जुन नीति लियो होइन त्यो कारण उनीहरूलाई प्रशय भएको छ मेरो यो होइन कि उनीहरूले 5 रुपियाँ 10 रुपियाँ लिउन् भनेको होइन अनुचित तपाईँले हेर्नुहुन्छ भने तपाईँको 200-150 लिएर 20-40-50 हजारसम्म फी लिने छन् त्यो कति उचित हो त्यो सिकाउनु हुँदैन भन्ने मेरो आशय होइन त्यहाँ पढेकालाई त्यो रोकौँ बन्द गरौँ भन्ने पनि होइन हाम्रो कुरा त मूलत राज्यले नै शिक्षाको जिम्मा लिनुपर्दछ कुनै अमुक व्यक्ति शिक्षा जस्तो चिज अमुक व्यक्तिहरू कुनै एउटा समूहहरू कुनै एउटा ग्रुपले होइन राज्यले नै यो देशका नागरिकहरू शिक्षाको जिम्मा लिनुपर्दछ ती सबै सेवा सुविधायुक्त शिक्षालयहरू राज्यले खोल्नुपर्दछ हाम्रो मूल आशय हो तर त्यो हाम्रो आशय छ त्यस विषयमा हाम्रो आन्दोलन केन्द्रित छ तर भइरहेको त के छ भन्दाखेरि निजी शिक्षण संस्थाहरू चलिरहेका छन् अब निजी शिक्षण संस्थाहरू चलिरहेका छन् भनेर त्यहाँ मात्रै बोल्ने र यहाँ भएका खराबीहरू यहाँ भएका होइन अप्ठ्याराहरू यहाँ भएका अभिभावकलाई परेका मर्काहरू होइन यहाँका व्यतिथिहरूको बारेमा हामीले बोलेनौँ भने हामी विद्यार्थीको पक्षमा हाम्रा अभिभावकको पक्षमा हामी रहन सक्दैनौँ यसको मतलब हामी त्यो फेरि त्यहाँबाट पर्ने उत्पीडन त्यहाँबाट पर्ने अन्यायको हामी साँची हुन्छौँ त्यसैले यी खराबीहरूलाई बारेमा बोल्ने हो विद्यार्थी र अभिभावककै लागि तपाईँले ज्यादा सोच्ने हो भने त विश्वविद्यालयहरूमा डिन नियुक्तिका प्रक्रियामा हुने राजनीतिकरणको विषय विद्यार्थी युनियनहरूका चुनावमा कलेजभित्र चल्ने गोलीका विषयमा हात हतियार बोकेर कलेजभित्र जानुपर्ने विषयमा कलेजहरूका फ्रन्ट लाइनहरूमा चाहिँ फलानु पार्टीका नेताहरूको फोटो र त्यहाँ चाहिँ युनियनका सङ्गठनहरू लाग्ने कुरामा पो तपाईँहरूले ध्यान दिनु पर्थ्यो त त्यहाँ तपाईँहरू प्रशय गर्नुहुन्छ आफ्नो पार्टीको ठुलो पार्टीको नेताको ठुलो फोटो बनाएर त्यो ब्यानर मुनि बसेर तपाईँहरू विद्यार्थीहरूलाई आफ्नो लाइनमा लगाइराख्नुहुन्छ त्यो विकृति भएन अनि कसैले केही शिक्षा दियो त्यस बापत तपाईँहरूले सोचे भन्दा अलिकति बढी पैसा लियो त्यो मात्रै विकृति भयो तपाईँहरूले गर्ने विकृति होइन हामीले शिक्षा क्षेत्रमा विकृति गरेका छैनौँ होइन म तपाईँलाई प्रश्न के होइन भने शिक्षालयमा गोली चल्छ शिक्षालयमा त्यही त भने होइन हामीले हाम्रो सङ्गठन म जहाँ छु म मेरो सङ्गठनतर्फबाट न हामीले कहीँ गोली चलाएका छौँ होइन न हामीले शिक्षालयमाथि कुनै त्यस्तो अपराधिक काम गरेका छौँ केही त्यस्ता अपराधी अपराधिक कामहरू भएका छन् यसलाई नजोडौँ तालाबन्दी र अपराधिक कामको कुरा छुट्टै हो यसलाई म तपाईँलाई मेरो कुरा कम्प्लिट गरिदिन्छु तालाबन्दी र अपराधिक काम छुला हो तालाबन्दी के उसीले भएको छ तालाबन्दी त्यहाँ भएका शैक्षिक त्यहाँ भएको नियमित टिचर आइरहेको छैन त्यहाँ भएको पढाउने काम होइन व्यवस्थित गरेको छैन इन्ट्रान्समा गडबडी गरेको छ यहीँनिर तपाईँले जोड्न खोज्छु नियमित टिचर नआउने एउटा कुरा छ अनि क्लास भइराखेको बिचैमा विद्यार्थी नेताहरू गएर क्लास रोकेर भोलि हाम्रो यहाँ चियापान कार्यक्रम छ भोलि हाम्रो फलानु नेताले यहाँ सम्बोधन गर्दै हुनुहुन्छ तपाईँहरूलाई हामी केही भन्छौँ भनेर जानु चाहिँ गलत होइन होइन अब यस्तो छ म तपाईँले विषय अलिकति राजनीतिकरणको कुरा ल्याउनु भयो म के भन्छु भने राजनीतिकबाट अलग राखेर
यो समाजमा मान्छे टिक्न सक्दैन हैन हामीले उनीहरुको पढाई बिगार्न पढाई भत्काउन हैन पढाईलाई हैन हामीले हैन गलत बाटोमा लिन होइन उनीहरुलाई राजनीतिक पनि सुझबुझ अघि तपाई आफैले भन्नुभयो विभिन्न ठाउँमा व्यवहारिक सामाजिक कामहरु उनीहरुलाई संलग्न बनाउने कुरा हैन त्यसको एउटै निष्कर्ष के हो भने उनीहरुलाई राजनीतिक रूपले पनि प्रेरित गर्नुपर्छ हाम्रो ठाउँ गमा समाज गाउँ परिवेश हैन अहिलेको राजनीतिक अवस्था अहिलेको विद्यार्थीले बुझ्नै पर्दछ तर त्यो पढाइलाई डिस्टर्ब गरेर गर्नुपर्छ भन्ने मेरो मान्यता होइन होइन उनीहरूलाई होइन कुनै समय जस्तो हामी पनि कहिले क्लास लिन जान्छौँ हामी पनि सङ्गठन बनाउन जान्छौँ सङ्गठन बनाउँदै गर्दा हामीले स्कुल बन्द भएको बेला बनाउन सक्दैनौँ कलेज बन्द भएको बेला बनाउन सक्दैनौँ हामी टाइम लिएर त्यो भित्रको उपयुक्त समय के हो त्यो लिएर उनीहरूलाई सङ्गठित गर्ने होइन सामाजिक रूपले चेतनाको चेतनाको होइन वृद्धि गर्ने निर्माण गर्ने राजनीतिक चेतनाप्रति उनीहरूलाई लयस बनाउने जसले गर्दाखेरि यो अहिलेको विद्यार्थी कोरा एउटा टेक्निसियन मात्रै हुँदैन भोलि देश चलाउने समाज चलाउने या कुनै त्यो निर्माण गर्ने त्यो विद्यार्थी पनि हुन्छ त्यसो भएको हुनाले त्यो विद्यार्थी अहिलेदेखि त्यो चेतना दिनु यो देशको लागि राम्रो सही नागरिक बनाउनको लागि राम्रो काम हो भने बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला हामी कुराकानी गरिरहेका छौँ अखिल क्रान्तिकारीका अध्यक्षका प्रत्याशी अनिल शर्मासँग अखिल क्रान्तिकारीको 21 राष्ट्रिय सम्मेलन यही 7 गतेदेखि 11 गतेसम्म राजधानीमा जारी रहनेछ र यति बेला जारी रहेको छ विद्यार्थी आन्दोलन र विद्यार्थीहरूले उठाएका कुरा साथसाथै अखिल क्रान्तिकारीले 21 राष्ट्रिय सम्मेलन मार्फत तय गर्ने एजेन्डा र नयाँ नेतृत्वका लागि भइरहेको प्रयासका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ विश्रामपछि फेरि संवादलाई निरन्तरता दिनेछौँ विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ अखिल क्रान्तिकारीको 21 राष्ट्रिय सम्मेलन राजधानीमा जारी रहेको छ सम्मेलनले तय गर्ने एजेन्डा र नयाँ नेतृत्व चयनको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ साथसाथै शैक्षिक अवस्था र शैक्षिक क्षेत्रमा सुधार ल्याउनका लागि विद्यार्थी संघ संस्थाहरूले खेलेको भूमिकाका विषयमा पनि कुराकानी गरिरहेका छौँ हामीसँग हुनुहुन्छ अखिल क्रान्तिकारीको 21 राष्ट्रिय सम्मेलनका अध्यक्षका प्रत्याशी अनिल शर्मा शर्माजी यहाँलाई पुनः स्वागत छ अलिकति प्रसङ्ग फेरि कहाँ जोड्न खोज्यो भने विभिन्न क्षेत्रमा अहिले स्कलरसिपका कुरा पनि उठिराखेका छन् र अहिले झनै मेडिकल क्षेत्रको कुरा त झनै डाक्टर गोविन्द केसीको अनसनले धेरै माथि उठाइदिएको छ यस अर्थमा हेर्ने हो भने एकातर्फ सबैका लागि शिक्षा भन्ने कुरा पनि ल्याइएको छ अर्कोतर्फ केही पर्सेन्टका लागि स्कलरसिपको व्यवस्था पनि गरिएको छ र अझ फेरि त्यसमा गुणस्तर शिक्षाको कुरा जोडिएको छ तपाईँले अघि भन्नुभएको व्यवहारको कुरा पैसातिरै बापत व्यवहार पनि बढी सिकिन्छ भन्ने कुरामा जोड दिन सकिएको छैन भनेपछि समग्रमा विद्यार्थीहरूले उठाउनु पर्ने र अब विद्यार्थी सङ्घ सङ्गठनहरूका अखिल क्रान्तिकारीको मात्रै होइन कि बाँकी एजेन्डा के हो सबैले पढ्न पायो भने त स्कलरसिपको आवश्यकतै परेन नि होइन सही हो अहिले यसलाई चाहिँ हामीले दुई ढङ्गले हेरेका छौँ पहिलो कुरा सबैले यतिखेर पढ्न पाउने छन् जति बेला राज्यले शिक्षाको दायित्व लिनेछ हाम्रो निरन्तर देखेको माग के हो भने राज्य नागरिकहरूको अभिभावक हो त्यसो भएको हुनाले अभिभावकले हाम्रा बाबुआमाले हामीलाई पढाउन जे लगानी गर्छन् त्यस्तै सिङ्गो यहाँका नागरिकहरूलाई राज्यले नै आफ्नो शैक्षिक संस्थाहरू निर्माण गर्ने खोल्ने सुदृढ र व्यवस्थित गर्ने र त्यसरी सबै नागरिकहरूलाई पढ्ने वातावरण निर्माण गर्नुपर्छ त्यसो गर्दाखेरि स्कलरसिपको जरुरी पर्दैन सबै स्कलरसिपमा जान सक्छन् अथवा उनीहरूलाई त्यो सुविधा प्राप्त हुन्छ तर यहाँ अहिले त्यसो भइरहेको छैन राज्यले त होइन अब यहाँ फरक बनाएको छ शिक्षाको शिक्षालाई वर्गीकृत गरिदिएको छ हुने खानेहरू र हुँदा खानेहरूको बिचमा होइन पढ्न सक्ने र नसक्नेहरूको बिचमा है अलि कमाउने र ठुला हुनेहरू र साना गरिब निमुखाहरूको बिचमा भेद हुने खालको शिक्षा प्रोत्साहन गरिदिएको छ त्यसो भएको हुनाले हामीले यो हाम्रो रणनीति विषय उठाउँदा उठाउँदै फेरि अहिले जे छ त्यसमा पनि फेरि स्कलरसिपको पाटो पनि त उठाउनु पऱ्यो भनेर स्कुल लेभलमा र म अलिकति कम्प्लिट गर्छु दोस्रो कुरा के छ भने स्कुल लेभलबाट माथि उठ्दा विश्वविद्यालय अथवा कलेज स्तरको शिक्षामा राज्यले अलिकति खोलेको छ त्यसलाई अलिक बढी होइन अलिक बाहिर पनि दिन सक्ने राज्यले भन्दा उनीहरूले आफ्नो ढङ्गले पनि पढ्न सक्छन् र अरू कसैले पनि लगानी गरेर संस्थागत ढङ्गले अगाडि जान सक्छन् भन्ने कुरा जे खोलेको छ त्यसो गर्दै गर्दाखेरि त्यहाँ
राज्यले लगानी गरेर पढाइसकेको विद्यार्थीहरूलाई पनि त्यो जाने बाटो खोल्नुपर्छ। त्यसो भनेको निश्चित अहिले हामीले 10% भनेका छौँ, 10% विद्यार्थीहरूलाई स्कलरसिप दिनु पर्यो उच्च शिक्षामा पनि भन्ने हाम्रो चाहिँ आवाज हो, एजेन्डा हो, हाम्रो माग हो। व्यावहारिक शिक्षा र गुणस्तरको शिक्षाको बुझाइ नै फरक छ। अब शिक्षामा बुझाउनु पर्ने दायित्व पनि तपाईँहरूले लिनुपर्ने होला या नहोला, तर आजको दिनमा सबैभन्दा बढी इन्ट्रेस्ट भएको सब्जेक्ट भनेको इन्जिनियरिङ पढ्ने वा डक्टर बन्ने भन्ने पहिलो रोजाइमा त्यही पर्छ। तर आजको दिनमा एउटा सोसियोलोजी पढेको व्यक्तिले पनि त्यो डक्टरभन्दा कैयौँ गुणा राम्रो इन्कम पनि गर्छ र सोसल सेक्टरमा आफूलाई एउटा स्थापित पनि गर्न सक्छ, त्यो कुरा बुझाइएको छैन। र डक्टरभन्दा धेरै राम्रो एउटा ब्याङ्करले कमाइ पनि गर्न सक्छ, उसको सोसल हाइट पनि राम्रो हुनसक्छ, तर हाम्रो कक्षा क्लासको फ्रन्ट डेस्कमा बस्ने व्यक्तिलाई सोध्ने हो भने म सोसियोलोजी मा एमए गर्छु भन्दैन या म एमबिए गर्छु भन्दैन, म डक्टर र इन्जिनियर बन्छु भनेको छ। देशमा त्यति धेरै महत्त्व डक्टर र इन्जिनियर भन्ने सब्जेक्टलाई दिएको छ र त्यसको कोटा पनि सीमित बनाएको छ। पुलचोकमा 400 जनाले एकैपटक म पढ्छु भन्ने छैन, त्यसको अप्सनमा अर्को कलेज छ भनेर महत्त्व पनि बुझाइएको छैन। भनेपछि भएको व्यवस्थालाई बुझाइदिने काम पनि त गर्नु पर्थ्यो नि, होइन? सही हो। यहाँ शिक्षाभित्र अहिले के भएको छ भने के टेक्निकल विषयहरू जस्तो तपाईँले भने जस्तै मेडिकल इन्जिनियरिङ लगायतका ठाउँहरूमा अथवा ती शिक्षण संस्थाहरूमा त्यो विषयहरूमा विद्यार्थीको फोकस भएको छ। यसका अरू थुप्रै कारणहरूका अतिरिक्त यसमा उनीहरूले सजिलोसँग जब पाउन सक्ने, उनीहरूको सामाजिक अलिकता मर्यादा उठ्ने, सबैले सम्मान गर्ने, अलिकता उनीहरूलाई होइन यो देशको होइन अब्बल मान्छेको रूपमा छन् भनेर होइन प्रोत्साहन गर्ने विषयले पनि अलिकति प्रभावित गरेको छ। यसको अर्को अलि एउटा गम्भीर विषय हो तपाईँले भनेको, अर्को पाटो भनेको के हो भने यो समाजमा होइन सामाजिक विषयहरूलाई लिएर होइन समाज जस्तो भूगोलको विषयमा, यो देशको भूगोलको विषयमा अध्ययन गर्ने अब यहाँका केही विज्ञहरू भएनन् भने, अब यो पिँढीले त्यो विज्ञ उत्पादन गर्ने भएन भने यहाँ भोलिका दिनहरूमा अप्ठ्यारो छ। यो देशको इतिहासको बारेमा समाजको इतिहासको बारेमा अध्ययन गर्ने त्यस्तो रिसर्च गर्ने मान्छेहरू भएन भने अब यहाँ हामी भोलि होइन एउटा गुमराहमा पर्न सक्छौँ, कता हराउन सक्छ। हाम्रो संस्कृति सबैभन्दा ठुलो होइन सम्पदा, सबभन्दा ठुलो एउटा सम्पत्तिको रूपमा हामीलाई लिइरहेका छौँ। यो संस्कृतिको जगेरा, यसको अध्ययन, यसको रिसर्च र यसको होइन वैज्ञानिकताको बारेमा होइन हामी सबैले त्यो संस्कार दिन सक्ने गरी अध्ययन बनाउने र त्यो अध्ययन गरेर विद्यार्थीहरूलाई फेरि उत्तराधिकारी त्यस विषयमा शिक्षित गर्दै गएन जान सकेनौँ भने मलाई लाग्छ हामी अलिकत अलग थलग हुने सम्भावना छ। त्यसैले यतातिरको सम्भावना जरुर छ, गर्नुपर्छ। यो बिना राज्य चल्न सक्दैन, यो बिना सबै विषयहरूको अध्ययन, चिन्तन, मनन र यसको आज त्यसमा पनि होइन यो जुन संकाय छ, यीहरू संकायहरू मानवीय संकायभित्र पर्ने यिनी क्षेत्रहरू छन्, यी क्षेत्रहरूको बारेमा मूल कुरा इन्कमको हिसाबले पनि अलिकत हाम्रो चाहिँ टेक्निकल सेक्टरतिर गएको त्यसको महत्त्व, त्यसको आवश्यकता र त्यसभित्रको सम्भावनालाई पनि उजागर गरिदिनु भने मलाई लाग्छ यहाँ नै धेरै सम्भावनाहरू पनि रहन्छन्, देखिन्छन्। किनभने थोरै जनशक्ति टेक्निकल पर्छ, अरू त धेरै अरू सामाजिक क्षेत्रका यीहरू संकायभित्र अध्ययन गर्नुपर्ने जरुरी पनि छ, आवश्यकता पनि छ। यो कुरामा हाम्रो एजेन्डा मुखरित छ, हामीले उठाइरहेका छौँ विषय। अब यति बेला हरेक राजनीतिक पार्टीको भातृ सङ्गठनकै रूपमा रहेका विद्यार्थी सङ्गठनहरू छन्, हरेक पार्टीका सङ्गठनहरू छन्, तर हरेक राजनीतिक पार्टीहरूले देशका लागि केही साझा एजेन्डा उठाउन पर्ने तर सकेन भनेर चौतर्फी रूपमा एउटा आलोचना पनि भइराखेको छ। साथसाथै जुनसुकै पार्टीको भातृ सङ्गठन, माओ पार्टी जुनसुकै विद्या भए पनि केही त साझा एजेन्डा यस्ता थिए जो देशको समग्र शिक्षाका लागि राम्रो हुनसक्थ्यो, शैक्षिक क्षेत्रको सुधारका लागि हुनसक्थ्यो। त्यस्ता विषयमा तपाईँहरूको साझा छलफल कम देखिन्छ, एकले अर्को विद्यार्थी सङ्गठनसँग कोअर्डिनेसनको विषयमा सँगसँगै अगाडि बढ्ने विषयमा कमी देखिएको छ, किन? ठिकै छ, प्रसङ्ग अघि पनि उठेको थियो। मैले यो कुरामा के स्पष्ट गर्न चाहन्छु भने केही त्यस्ता विषयहरू, राष्ट्रिय सङ्कटका विषयहरू, राज्यमाथि पर्ने केही अप्ठ्याराहरू होइन, राष्ट्रियताका सवालहरू र ठुला त्यस्ता केही शैक्षिक एजेन्डाहरू जहाँ हाम्रा आफ्ना कुराहरू मिलेका छन् त्यो विषयमा मलाई लाग्छ हामी संयुक्त विद्यार्थी आन्दोलनको नाउँमा एक ठाउँमा छौँ, आन्दोलनहरू पनि गरेका छौँ, हामीले त्यो विषयमा राज्यलाई ध्यान आकर्षण पनि गराएका छौँ र त्यसलाई हामीले
कार्यान्वयनको लागि प्रयत्न पनि गरेका छौँ, रचनात्मक ढङ्गले पनि हामीले चाहिँ सहयोग गरेका छौँ, सुझावहरू व्यक्त गरेका छौँ, तर सबै कुरा त्यसरी मात्रै हुन सक्दैन। हाम्रा आफ्ना वैचारिक निर्देशकहरू छन् भन्नाले हाम्रा आफ्ना सैद्धान्तिक मान्यताहरू छन्, हाम्रा सैद्धान्तिक मान्यताको आधारमा हाम्रा सङ्गठनहरू निर्माण भएका हुन्। हामीले हाम्रो सैद्धान्तिक मान्यता एउटा राख्दछौँ, नेभी सङ्घले आफ्नो सैद्धान्तिक मान्यता अर्को राख्छ। एजेन्डा र सैद्धान्तिक कुरा एकै हुन्छन् भनेको होइन, केही साझा कुरा हुनुपर्ने थियो त्यसमा चाहिँ एक ठाउँमा उभिनुपर्ने विषयमा, त्यो हुन सकिराखेको छैन आवश्यकता जति भन्ने प्रश्न मेरो थियो। ठिक हो, त्यसैले मैले भने हामी छौँ। आवश्यकता जति हुन नसक्नुको एउटा कारण हामी म यति भन्छु, सैद्धान्तिक रूपले पनि अलिकति फरक छौँ। दोस्रो कुरा, हामी आज जे विषय उठाउँदैछौँ कतै न कतै हामी हाम्रा मूल पार्टीहरूसँग जोडिन्छौँ र मूल पार्टीका मान्छेहरू फेरि हाम्रा एजेन्डाहरूमा कतै न कतै रहिरहेका हुन्छन्। जस्तो म तपाईँलाई भनौँ, म एउटा माओवादी केन्द्रको होइन, माओवादी केन्द्रको मेरो होइन मूल्य मान्यता र आदर्शसहितको एउटा विद्यार्थीको नेतृत्व गरेर अगाडि बढ्छु र मैले निजीकरणको विरोध गर्दै गर्दा होइन यसलाई राज्य होइन राष्ट्रियकरण गरौँ भन्दै गर्दा नेभी सङ्घको साथी राष्ट्रियकरणको पक्षमा उहाँको होइन सैद्धान्तिक मान्यताले होइन यो त पायो नि होइन यसलाई राज्यले नै पूर्ण ग्यारेन्टी लिनुपर्छ भन्ने कुरा निजीकरणको विषय यो तपाईँले भनेको प्रसङ्ग एउटा विद्यार्थी युनियनको हिसाबले विद्यार्थी सङ्गठनको हिसाबले सही हो, तर देशभरिका सबै बालबालिकाले पढ्न पाउँछ भन्ने कुरामा त कुनै पनि विद्यार्थी सङ्गठनको द्विमत नहोला। दोस्रो कुरा, शिक्षालयमा सुधार गर्नु पर्यो, शिक्षकहरूले ट्रेड युनियनमा कम जानु पर्यो र विद्यालयमा बढी ध्यान दिनु पर्यो, विद्यार्थीहरू सबैले अहिलेको आधुनिक शिक्षा के हो, आवश्यकता के हो त्यो अनुसारको सिलेबस पनि परिवर्तन हुनु पर्यो, शैक्षिक सत्र सुरु हुनसाथ विद्यार्थीहरूले भर्ना पनि पाउनु पर्यो र पाठ्य पुस्तक पनि पाउनु पर्यो, अनि शैक्षिक सत्रको अन्तिमसम्म पनि पाठ्य पुस्तक नपुग्ने समस्या चाहिँ अन्त्य हुनु पर्यो भन्ने विद्यार्थीमा त कुनै पनि सङ्गठनको द्विमत नहोला, यो त साझा एजेन्डा हो, यस विषयमा त धारणा होला नि एउटा। यस विषयमा हामीले नियमित गरिरहेका छौँ होइन, मैले तपाईँलाई सुरुमै भने यस्ता केही सवालहरू मैले भने राष्ट्रिय विपत्ति लगायत केही यस्ता मिल्न सक्ने सवालहरूमा हामी सँगै छौँ, संयुक्त आन्दोलन गरेका छौँ, अझ बरु हामीलाई राम्रो छैन त्यो कारणले पनि यो तपाईँहरूसँगै भएको कुरा महसुस गर्न नपाइएको होला। तपाईँको 21 राष्ट्रिय सम्मेलनतर्फ फेरि पनि केन्द्रित गर्न खोजे, अब देशभरबाट आएका विद्यार्थी नेताहरूले अखिल क्रान्तिकारीलाई अब के गर्ने, अबको शिक्षा र शैक्षिक नीति कस्तो हुने भन्ने कुरामा जोड दिइराख्नु भएको छ। यो विषय मैले अगाडि पनि अलिकत छुन खोजेँ। हाम्रो अहिलेको एकताको 21 राष्ट्रिय सम्मेलन हामी गरिरहेका छौँ, त्यसकै दौरानमा छौँ। एकताको 21 राष्ट्रिय सम्मेलन यस्तो सङ्गारमा भएको छ जो मलाई लाग्छ अब राज्यले मङ्सिरमा गरेको चुनावपछि हिजोसम्मका सबै अवस्थितिहरू फेरिएर नयाँ चरणमा प्रवेश गर्दैछ। हिजो लडाइँ थिए, भिडाइँ थिए, होइन थुप्रै किसिमका हाम्रा बहसहरू छलफलहरू थिए, अब त्यो एउटा शान्ति प्रक्रियाको मलाई लाग्छ त्यो एउटा निष्कर्षसहित त्यहाँ टुङ्गिँदैछ। त्यसैले विद्यार्थी आन्दोलनमा पनि हामीले के सोचिरहेका छौँ भने अब हिजो गरिएका हाम्रा आन्दोलनका रूपहरू, हिजो गरिएका आन्दोलनका तरिकाहरू, हिजो गरिएका आन्दोलनका मोडेलहरूलाई अबको शैक्षिक आन्दोलनमा रचनात्मक ढङ्गले बदल्नु पर्दछ, यसलाई हामीले सृजनात्मक ढङ्गले बदल्नु पर्दछ, ताकि हामीले उठान गरेको समाजवादी शिक्षाको बाटोतिर लैजानु पर्दछ। समाजवादी शिक्षाको बाटोमा लग्नको लागि हामीले हाम्रो कार्यशाला निर्माण गरेका छौँ र सबै होइन साथीहरूसँगको हाम्रो छलफल बहस र हाम्रो प्रतिवेदनले प्रस्तुत गरेको कुरा के हो भने अबको समाजवादी शिक्षाको मोडेलको बारेमा बहस गर्ने, छलफल गर्ने, रचनात्मक ढङ्गले त्यसलाई कार्यान्वयन गर्ने। जस्तो हामीले हिजो होइन तपाईँका अरू अलिक केही ध्वंसात्मक आन्दोलनहरू गर्नुपर्थ्यो, हिजोको लडाइँ राज्य सत्तासँगको थियो, आज हामी होइन राज्य सत्तासँग भन्दा राज्य सत्तामा रहेका कुराहरूमाथिको हामीले यसलाई बदलाव गर्ने। जस्तो यसको मूल कुरा के छ भन्दाखेरि पाठ्यक्रममाथिको, जस्तो थुप्रै बेरोजगारहरू छ, बेरोजगारहरू आज लाइन लागेर बाहिर गइरहेको छ होइन, अहिले विद्यार्थीहरू विदेश पढ्न जानेहरू भनेर पढ्नैलाई धेरै थोरै कम जान्छ है, विद्यार्थीहरू पढ्नैकै लागि धेरै थोरै जान्छ, उनीहरू बाहिर जाने होइन कामको खोजीमा जाँदै गर्दा विद्यार्थीहरू बाहिर पलायन हुने, पढाइको नाउँमा काममा गइरहेको छ, कमाउन गइरहेको छ। त्यसैले त्यसको एउटा अप्ठ्यारो के छ भन्दाखेरि यो राज्यले सही ढङ्गले आफ्नो पाठ्यक्रम निर्माण गर्न नसक्दा
है सही ढंगले राज्यको नीति निर्माण गर्न नसक्त उत्पादन भएको यो हैन अप्ठ्यारो हो त्यसले पैदा गरेको यो खराबी हो त्यसो भएको उनाले यसमाथिको हाम्रो अब सोच्ने यसमाथिको हाम्रो आन्दोलन फोकस हुनुपर्छ अबको हाम्रो पाठ्यक्रममाथि के गर्ने शैक्षिक नीति कसरी बदल्ने हैन जस जो असफल भएको छ त्यो असफल शैक्षिक नीतिलाई बदल्ने नै हाम्रो राष्ट्रिय संघको मूल एजेन्डा अन्त्यमा सो अन्त्यमा यदि संगठनको नेतृत्व गर्ने अवसर तपाईले प्राप्त गर्नुभयो भने तपाई के गर्नुहुन्छ अब हामी राष्ट्रिय सम्मेलन गरिरहेका छौँ र मलाई लाग्छ अब एक दुई दिनपछि हामी सङ्गठनको नेतृत्व निर्माणको चरणमा प्रवेश गर्छौँ र सङ्गठनको औपचारिक रूपले हामी त्यो प्रवेश गर्दै गर्दाखेरि पनि म एउटा नेतृत्व लिनको निम्ति होइन इच्छित भएर लागिरहेको छु होइन र हामी थुप्रै साथीहरू छौँ त्यसमध्ये मैले नै नेतृत्व पाउने भयो भने म एक्लैले त केही होइन म र मेरो टिम होइन जो हाम्रो प्रतिनिधि पर्यवेक्षक साथीहरू जो हुनुहुन्छ त्यो टिमले निर्वाचित गर्ने टिमबाट म निर्वाचित हुन सकेँ र भएँ भने मैले यसमा दुई तिनवटा कुरा गर्न खोजिरहेको छु पहिलो कुरा हामीले अहिले यो देशमा अलि लहलहैमा एउटा माहौलमा एउटा हुइममा चल्ने परम्परा हुइममा चल्ने अभ्यास भइरहेको छ अलिकति अगाडि पनि हामीले छलफल गऱ्यौँ यसलाई कमसेकम आफ्नो वैचारिक मार्ग निर्देशनको आधारमा जान सक्ने यो देश समाज दुनियाँ होइन दुनियाँ के हो विश्व दृष्टिकोण निर्माण कसरी गर्न सक्ने हामीले कसैको होइन आफ्नो निर्भर भएर कसरी कुनै घटनाक्रमको विश्लेषण गर्न सक्ने संश्लेषण गर्न सक्ने होइन त्यो चेतनाको निर्माण अब विद्यार्थी आन्दोलनमा हामी युवाहरूले बौद्धिक वर्गले गर्नुपर्दछ भनेर एउटा सैद्धान्तिक र वैचारिक विषयमा होइन हामी आफूलाई पारङ्गत गराउने कार्यक्रम लिएर होइन त्यसको बारेमा हामी स्कुलिङ गर्ने प्रश्न गर्ने छलफल गर्ने बहस गर्ने रिसर्च गर्ने होइन त्यसरी एउटा नयाँ कार्यक्रम बनाएर हामी जान चाहन्छौँ दोस्रो कुरा हामी सङ्गठनात्मक रूपले हाम्रो सङ्गठन होइन सङ्गठनात्मक अनुशासन भद्रगोलता आदि इत्यादि जे छ ठुलो सानो आदि इत्यादि भएको छ यसलाई व्यवस्थित होइन व्यवस्थित र पारदर्शी बनाउने हाम्रो सङ्गठनको सङ्ख्या के हो कसरी आउँछ कसरी छनौट हुन्छ उसले आफूलाई नेतृत्व निर्माण गर्नको लागि होइन आफ्ना अब होइन उसले आफ्ना आचरण स्वभाव व्यवहार विचार मूल्य मान्यताहरू कसरी कायम गर्न सक्छ त्यतातिर सङ्गठनलाई निर्माण गर्ने बाटोमा पनि अगाडि लैजाने र तेस्रो कुरा केही सङ्घर्षको कुरा आन्दोलनका एजेन्डाहरूको विषय मैले लिन खोजिरहेको छु र त्यसमध्ये मूलत मैले अघि पनि भने अहिलेको पाठ्यक्रमले नै हामीलाई फेलियर होइन यहाँको शिक्षा प्रणाली फेलियर जस्तो बनाएको छ र धेरै मान्छेहरू बेरोजगार बनेका छन् पढेकाहरू पनि र थुप्रै मान्छेहरू पढ्न पाएका छन् यी दुईवटै कुराहरूलाई होइन यी दुईवटै कुरालाई नीति निर्माण तहमा केही मिस्टेक छ गलत छ त्यसो भएको नीति निर्माण तहमाथि हाम्रो आन्दोलनको कार्यक्रम बन्छ हामीले त्यसमाथि अध्ययनको कुरा गर्छौँ रिसर्च कुरा गर्छौँ र त्यसलाई लागू गर्ने त्यसलाई फेर्ने बदल्ने र नयाँ पाठ्यक्रम निर्माण गरेर होइन हामी अगाडि जानुपर्छ अथवा सरकारको राज्यको नयाँ नीति निर्माण गर्नुपर्छ त्यो नयाँ नीति निर्माण गरेर हामी अगाडि बढ्ने र त्यसका अतिरिक्त मैले त्यसका अतिरिक्त हामीले देखिएका सामाजिक काम सामाजिक होइन रूपमा अभिव्यक्त भएका होइन सरकारहरू राष्ट्रियता र राज्यसँग देखिएका अरू राजनीतिक क्षेत्र सरकारहरूलाई फेरि हामीले जनताको हितमा राष्ट्रको हितमा र मलाई लाग्छ मूलत हामी सबैको हितमा केन्द्रित गरेर आन्दोलन र सङ्घर्ष कार्यक्रमलाई उठान गर्ने मेरो कार्ययोजना समयका लागि धेरै धेरै धन्यवाद हजुर धन्यवाद यहाँलाई उहाँ हुनुहुन्थ्यो अखिल क्रान्तिकारीका अध्यक्षका प्रत्याशी अनिल शर्मा अखिल क्रान्तिकारीको 21औं एकताको राष्ट्रिय सम्मेलन 7 गतेदेखि जारी रहेको छ र 11 गतेसम्म चल्नेछ यसले नयाँ नेतृत्व चयन गर्नुका साथै संगठनले आगामी दिनमा शैक्षिक क्षेत्रमा के कस्ता एजेन्डालाई प्राथमिकता दिने भन्ने कुरा पनि तय गर्नेछ यसका लागि भइरहेको प्रयास र विद्यार्थी नेताहरूले उठाएका सम्मेलनमा उठाएका कुरा के हुन सक्छन् र समग्रमा नेपालको शैक्षिक क्षेत्रमा सुधार ल्याउनुपर्ने कुरा के हुन् लगायतका विषयमा केन्द्रित रहेर माउन्टेन संवादमा कुराकानी गर्यौं भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं।